उपरोक्त पृष्ठभूमिमा हामीले निम्न कार्यहरू गर्नुपर्ने आवश्यक छ भन्ने पृष्ठमा रहेर हामी आज छलफल गर्नेछौँ। परिवर्तनको प्रमुख वाहक हुनुको नाताले सबैभन्दा पहिले हामीले आफ्नो पार्टीलाई संवैधानिक, राजनैतिक, सांगठनिक र सांस्कृतिक रूपले बलियो पार्न र जनसङ्गठनलाई बलियो पार्न जोड लगाउनुको विकल्प छैन। प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूको जुनसुकै षड्यन्त्रकारी कदमको प्रतिवादका लागि सडक, सदन र सरकारमा हाम्रो भूमिका प्रभावकारी बनाउन जोड दिनुपर्दछ। क्रान्तिकारी आन्दोलन र क्रान्तिकारी पार्टीले उठाएका मुद्दाहरू सडकबाटै उठाएर संशोधन भएको इतिहास हामीले कहिले पनि भुल्नु हुँदैन। सुदृढ पार्टी, व्यापक जनसङ्गठन, घनिष्ठ जनसम्पर्क, राष्ट्र र जनताको हितका निमित्त कठोर सङ्घर्षको तयारी नै हाम्रो विजयका आधार हुन्। खमा प्रत्यक्ष वा परोक्ष वैदेशिक प्रतिक्रियावादी दबाव र हस्तक्षेप विरुद्ध राष्ट्रिय स्वाधीनताको आन्दोलन निरन्तर अगाडि बढाएर मात्रै जनवादी क्रान्तिका बाँकी कामहरू पूरा गर्दै समाजवादी क्रान्तिको आधारहरू तयार पार्न सकिन्छ। आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्न सम्पूर्ण जाति, वर्ग, क्षेत्र र समुदायको पहिचान र अधिकारलाई स्थापित गरेर मात्रै बाह्य हस्तक्षेपलाई निस्तेज पार्न सकिन्छ। आजको ठोस राजनीतिक परिस्थितिमा संविधान, लोकतान्त्रिक गणतन्त्र एवं राष्ट्रिय स्वाधीनताको रक्षाको विषयमा समान विचार राख्ने लोकतान्त्रिक र वामपन्थी दलहरूका साथै सम्पूर्ण देशभक्त र जनपक्षीय शक्तिहरूसँग व्यापक सहकार्य र एकता गर्दै प्रतिगामी शक्तिहरूका षड्यन्त्र विरुद्ध व्यापक तयारी गर्नुपर्दछ। समाजवादी क्रान्तिको आधार तयार गर्न समाजवाद उन्मुख आर्थिक नीति, सामाजिक न्याय सहितको सहकार्य, सार्वजनिक र निजी क्षेत्रको सम्बन्धमा अगाडि बढ्न ठोस नीति, योजना र कार्यक्रम बनाउनु जरुरी छ। स्थानीय र समुदायको तहदेखि उत्पादन र श्रमको व्यवस्थापनमा लागि तथा सांस्कृतिक रूपान्तरणको योजनाद्वारा जनचेतना विकास गर्न, उत्पादन, श्रम र संस्कृतिको संयोजन गर्न ठोस योजना र कार्यक्रम अगाडि बढाउनु पर्दछ। सफ्टवेयर कम्पनीका बिल गेट्स $125 बिलियन का मालिक हुन्। मार्क जुकरबर्ग $114 अर्ब 70 करोड अमेरिकी डलरका मालिक हुन्। वारेन बफेट 108 बिलियन का मालिक हुन्। ल्यारी एडिसन 102 अर्ब अमेरिकी डलर का मालिक छन्। ल्यारी पेज 100 बिलियन का मालिक छन्। अमेरिकाका सर्गेई ग्रिन 97 अर्बका मालिक छन्। यसरी 10 जनाको हातमा यति धेरै सम्पत्ति थुप्रिएको आफैमा एउटा विडम्बना हो। यसैगरी धनी देशहरूले प्रकृति र मानवीय सेवामा खर्च गर्नुपर्ने बजेटको ठूलो हिस्सा हात हतियार र सैन्य प्रविधिको विकासमा खर्च गरिरहेका छन्। पहिलो र दोस्रो विश्वयुद्धको अनुभवबाट तेस्रो विश्वयुद्ध रोक्न प्रत्यक्ष प्रयत्न गरिए पनि साम्राज्यवादी गुटको बीचमा पनि प्रतिस्पर्धा भने रोकिएको छैन। शीत युद्धको समाप्तिपछि पनि नेटो मार्फत विश्वमा विभिन्न प्रकृतिका युद्ध र हिंसा थोपर्ने, कठपुतली सरकार निर्माण गर्ने, प्राकृतिक स्रोत र मानवीय श्रम दोहन गर्ने प्रकृतिमा भने चलिरहेकै छ। यसका साथै अन्य विभिन्न देशहरूमा विभिन्न सैन्य सम्झौताहरू र गठबन्धन बनाएर आफ्नो प्रभाव विस्तारका निमित्त उनीहरू आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। तत्काल यो प्रतिस्पर्धा विस्फोट हुने र युद्धको रूप लिने सम्भावना नदेखिए पनि क्षेत्रीय र राष्ट्रिय स्थानीय तहमा थोपरिएका साना ठुला युद्ध एवं विभिन्न पुँजीवादी गुटहरूको बीचमा नाफाका निमित्त अचम्मको प्रतिस्पर्धाले कुनै पनि बेला ठूलो रूप लिन सक्ने कुरालाई ध्यान दिएर आफ्नो प्रभुत्वलाई अधिकार लगायत अन्तिम अस्त्र सैन्य शक्ति नै हो। आफ्नो परिचयको कारण शक्ति राष्ट्रहरूले सैन्य क्षेत्रमा ठूलो लगानी गरिरहेका छन्। मानवाधिकारको उल्लङ्घन र आणविक हतियारको नियन्त्रणको नाममा अल्प विकसित र विकसित देशहरूको सार्वभौमिकतालाई कुल्चिँदै सैनिक र जहाजी बेडाहरू राख्ने गरिएकै छ। ठूला ठूला बहुराष्ट्रिय निगम मार्फत अमेरिकाले कम्प्युटर, माइक्रो इलेक्ट्रोनिक्स, स्वचालित उपकरण, हवाई जहाज आदिमाथि एकाधिकार कायम गर्न, सैन्य बजेट र विश्वका विभिन्न देशहरूमा सैनिक अड्डा कायम गर्न सर्वाधिक ठूलो धनराशि खर्चिएको हो।
विश्वका 70 देशमा अमेरिकाको सैन्य सञ्जाल फैलिएको छ र यो आफ्नो पूरा गर्न उनीहरूले नियोजित रूपमा जातीय दङ्गा, हिंसात्मक भिडन्त र स्थानीय युद्ध थोपरेर व्यापक रूपमा हतियार बिक्री गर्ने गरेको अनगिन्ती तथ्यहरू अहिले पनि सार्वजनिक भइरहेका छन्। विश्वका न्यूनतम 11 देशहरूले सुरक्षा र सैन्य क्षेत्रमा गरेको खर्चले विवरणले पनि पुँजीको कति ठूलो हिस्सा अहिले पनि सैन्य क्षेत्रमा लगानी भएको छ भन्ने तथ्य स्पष्ट हुन आउँछ। अमेरिकाले सैन्य क्षेत्रमा $601 बिलियन वार्षिक रूपमा खर्चिन्छ। रुसको 74.5 अर्ब, चीनको 216 बिलियन, जापानको 41.6 बिलियन, भारतको 25.5 अर्ब, फ्रान्सको 62 अर्ब, दक्षिण कोरियाको 62 अर्ब, इटली 43 अर्ब, बेलायतले 60 अर्ब, टर्कीले 18 अर्ब अमेरिकी डलर रहेको छ। सैन्य अड्डा राख्न, हतियार विकास गर्न, सैन्य क्षमताको वृद्धि गर्नका लागि अर्बौं डलर लगाइएको छ। माथि भनेको विज्ञान तथा प्रविधिमा भएको विभेदले उत्पादन शक्ति र उत्पादन सम्बन्ध र वर्ग सङ्घर्ष पारेको असरका बारेमा सामान्य अवलोकनबाट मात्रै पनि हामी निम्न वस्तुवादी निष्कर्षमा पुग्न सक्दैछौँ। सापेक्षतावादको सिद्धान्त, क्वान्टम मेकानिजम, सूचना प्रविधिको क्रान्ति र डिजिटल युगको प्रारम्भसम्म कुनै पनि वैज्ञानिक आविष्कारले वैज्ञानिक भौतिकवादको मार्क्सवादी विज्ञानलाई विस्थापित गर्न सक्दैन। त्यसको वैज्ञानिकतालाई प्रमाणित गर्ने विज्ञानको थप विकास र परिमार्जनमा थप योगदान गरेका छन्। विज्ञान प्रविधिको नयाँ विकासले मार्क्सवादलाई आधारभूत प्रस्तावलाई गलत साबित गरे भन्ने बुर्जुवा बुद्धिजीवीहरूको प्रचार बिल्कुल झुटो हो। विज्ञान प्रविधिको अभूतपूर्व विकासले उत्पादक शक्तिलाई गुणात्मक रूपमा विकसित अवश्य गराएको छ, तर पुँजीवादको त्यस्तो प्रयोग प्रकृति, समाज र मानव हितको पक्षमा होइन, नाफा कमाउने साधनका रूपमा गर्ने हुँदा उत्पादन सम्बन्धसँग उत्पादक शक्तिको विश्वव्यापी तीव्र अन्तर्विरोध बढेर गएको हो। उत्पादक शक्तिको नयाँ विकासले वस्तुतः अन्ततः समाजवादको वस्तुगत आधारलाई परिपक्व बनाउँदै लगेको छ। विकासको आवश्यकताले उत्पादन सम्बन्धमा क्रान्ति अनिवार्य बनाएको छ। विज्ञान प्रविधिको विकासले अब समाजवादी क्रान्ति अनावश्यक र असम्भव भएको छ भन्ने नव उदारवादी पुँजीवादीहरूको प्रचारलाई गलत साबित गरेको छ। विज्ञानको नयाँ आविष्कारको पुँजीवादले दुरुपयोगको कारण धनी र गरिब बीचको खाडल पुर्ने होइन, झन भयावह रूपमा फराकिलो बनाउने काम गरेकाले वर्ग सङ्घर्ष र वैज्ञानिक समाजवादको आवश्यकताको बारेमा मार्क्सवादका आधारभूत प्रस्तावना झन शक्तिशाली रूपमा प्रमाणित गरेको छ। विश्वव्यापी वर्ग सङ्घर्षलाई तीव्र पारेर पुँजीवादी समाजवादी क्रान्तिको नयाँ लहरलाई अनिवार्य बनाएको छ। अत आजको मार्क्सवादी क्रान्तिकारीहरू अगाडि वस्तुगत रूपमा परिपक्व बन्दै गएको समाजवादी क्रान्तिको आधारमा टेकेर आधारभूत शक्तिको विकासका लागि वैचारिक राजनैतिक कार्यदिशा र त्यसअनुसार विशिष्ट कार्यनैतिक श्रृङ्खला तथा संरचनागत कार्यशैली र कार्यान्वयनको विकास गर्ने चुनौतीलाई स्वीकार गर्नुको अर्को विकल्प छैन। विज्ञान प्रविधिको पुँजीवादी दुरुपयोगको कारण पर्यावरण विनाश, जलवायु परिवर्तन, पृथ्वीको तापक्रममा वृद्धि, हिमाल र अनन्त्र हिउँ पग्लिएर भइरहेको समुद्र सतहमा भइरहेको वृद्धि र अत्याधिक रूपमा कार्बनको उत्सर्जनको कारण वायुमण्डलमा भएको प्रदूषण, त्यसले निम्ति आएका नयाँ रोग व्याधिहरूले पुँजीवादी उत्पादन प्रणालीको विरुद्ध विश्वव्यापी मोर्चा बनाएर पर्यावरण, धरती र मानव जातिको रक्षाको निमित्तका लागि अघि बढ्न अनिवार्य भइसकेको छ।
समाजवादले मात्रै प्रकृति, समाज र मानव जातिको हित संरक्षणमा प्राथमिकताका साथ योजना बनाएर अघि बढ्न सक्दछ भन्ने भनाइलाई स्थानीय तहदेखि राष्ट्रिय तहसम्म, राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पनि स्थापित गर्ने अवसरको सन्देशलाई क्रान्तिकारीहरूले दृढतापूर्वक सदुपयोग गर्न सक्नुपर्दछ। आजका कम्युनिस्ट क्रान्तिकारीहरूले दृढतापूर्वक सङ्कल्प गर्नुपर्दछ। पार्टी इतिहासको संक्षिप्त सिङ्गा अवलोकन गर्नुपर्दा लेनिनको जन्मदिन गरेर सन् 1949मा नेकपा स्थापना हुनुलाई ऐतिहासिक घटनाका रूपमा लिएका छन्। कमरेड पुष्पलालको विशेष पहल र नेतृत्वमा स्थापना भएको पार्टीले आफ्नो विकास क्रममा वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र अन्ततः सङ्घर्षका अनेकौं श्रृङ्खलाहरूको पार गरेको छ। आफ्नो भित्र विकास भएको प्रकृतिगत राजनीतिक सङ्घर्षको जटिलता एवं अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविचारको समेतको कारणले 1919को तेस्रो महाधिवेशनपछि एकीकृत रूपमा बाँकी रहेन। विभिन्न साना साना टुक्रामा विभाजित भई विभिन्न इलाकाहरूमा समिति र क्रियाशील हुन पुगेका कम्युनिस्ट समूहहरूले आन्दोलनलाई जीवित राख्न भने महत्त्वपूर्ण भूमिका खेलि नै रहे। सामन्ती राजतन्त्रसँग सम्पूर्ण रूपले आत्मसमर्पण गरेको रायमाझी गुटको अन्य समूहले कुनै न कुनै रूपमा कम्युनिस्ट आन्दोलन मजबुत बनाउने काम गरि नै रहे। यो प्रक्रियाबाट निश्चित विचार क्रान्तिको आधारमा पार्टीलाई एकीकृत र केन्द्रीकृत गर्ने प्रयासहरू भए र अघि बढ्न थाले। यस सन्दर्भमा कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद सन्दर्भमा नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार निकिता ख्रुश्चोभ विरुद्ध चिनिया कम्युनिस्टहरूको क्रान्तिकारी धारको पक्षमा दृढतापूर्वक खडा भयो। यो आफैमा नेपाली कम्युनिस्ट आन्दोलन दीर्घकालीन प्रभाव पार्ने सकारात्मक परिणाम हो। महाधिवेशनको सन्दर्भमा क्रान्तिकारी धारा पक्षमा अघि बढेका हुन्। यो प्रयासहरूमध्ये पहिलो 2026 सालमा कमरेड पुष्पलाल गर्नुभयो। मोहनविक्रम निर्मल लामाले पार्टी पुनर्गठनको अर्को प्रयास भयो। यसैगरी 1828 सालमा झापा विद्रोह मार्फत आएको शक्तिले कोअर्डिनेसन केन्द्रको नामबाट अर्को प्रयास भयो।